महागुरुको कर्म भूमिमा छौं, महागुरुको जन्म भूमिमा छौं, त्यसरी नै गुरुदेव तामाङजीको जन्म भूमिमा छौं। महागुरु फाल्गुन दलाई उहाँको कार्यलाई साच्चै नै सम्मान योग्य ठानेर नेपाल सरकारले 16 राष्ट्रिय विभूतिको रूपमा घोषणा गरेर उहाँलाई सम्मान व्यक्त गर्नुभएको छ। म स्थानीय नाता स्थानीय वासी भएको हैसियतले नेपाल सरकारलाई स्थानीय वासीको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। इलाम जिल्लाका प्रमुख जिल्ला अधिकारी ध्रुव खड्काज्यू आइपुग्नु भएको छ। म इलामका प्रमुख जिल्ला अधिकारी ध्रुव खड्काज्यूलाई पनि आसङ्गन गरिदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसरी नै बाङ्सेपो गाउँपालिकाका अध्यक्ष टिकेन्द्र ढिङ्गलज्यूलाई पनि म आसङ्गन गरिदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। जिल्ला प्रहरी कार्यालयका आसङ्गन गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। आर्थिक मामिला तथा योजना मन्त्री माननीय टङ्क आङबङज्यूलाई हार्दिक अनुरोध गर्दछु। यतिखेर आजका प्रमुख अतिथि प्रदेशमा भएका माननीय आर्थिक मामिला तथा योजना मन्त्री टङ्काङबङज्यूलाई शुभकामना पत्र प्रदान गर्ने कार्यक्रम पनि समापन भइसकेको छ र म अब पनि फेरि पनि शुभकामना मन्तव्यलाई नै जोड्न चाहन्छु र शुभकामना मन्तव्यलाई जोड्ने क्रममा भर्खरै पाल्नुभएका इलामका प्रमुख जिल्ला अधिकारी ध्रुव खड्काज्यूलाई म छोटो शुभकामना मन्तव्य राखिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। धन्यवाद उद्घोषक मित्र। विश्व शान्ति र एकताका लागि आयोजित यो महायज्ञ कार्यक्रममा हामी सबैका अगाडि उपस्थित रहनुभएका गुरुबा गुरुआमा उहाँहरूबाट म यो जिल्लामा प्रमुख जिल्ला अधिकारी भएको हिसाबबाट यो जिल्लाको शान्ति सुरक्षा अमन चयन कायम गर्न यो यज्ञ र गुरुबा गुरुआमाबाट आशीर्वाद चाहन्छु। यो महायज्ञ कार्यक्रम मन्त्रीज्यू लगायत यो मञ्चमा आसीन रहनुभएका विशिष्ट व्यक्तित्वहरू सबै अतिथि महानुभावहरू र यो यज्ञलाई सफलतापूर्वक सम्पन्न गर्नको लागि उपस्थित रहनुभएका खटिरहनुभएका सबै भक्तजनहरू श्रद्धालु महानुभावहरू सबैमा हार्दिक नमस्कार। आज सौभाग्य भन्नुपर्छ हामी यसै क्षेत्रका जनताहरूको लागि भइरहेका विविध कामहरू गतिविधिहरू छन् ती कामहरू गतिविधिहरूका अनुगमन पनि गरौँ अनि गत समस्या स्थलगत रूपमै समाधान गरौँ भन्ने एउटा पवित्र भावना राखेरै जिल्लाबाट निस्किएका थियौँ। गाउँपालिकाका अध्यक्षज्यू समेत बसेर हामीले दुईवटा वडामा त्यो काम पनि सम्पन्न गरिसकेपछि आज यहाँ यस्तो पवित्र कार्य सुरु हुन गइरहेको कुरा जानकारीमा आयो। गुरुबा गुरुआमाले हामीलाई
सम्झनु भयो आशीर्वाद योग्य ठान्नु भयो त्यसको लागि हामी उहाँहरूप्रति आभार व्यक्त गर्छौं मेरो सम्पूर्ण टोलीको तर्फबाट गाम्बोङजीलाई लुम्बिनिङ अनुरोध गर्न चाहन्छु आजको यो विश्व शान्ति एकता कायम गर्ने सन्दर्भमा आज हामी यो इलाम जिल्लाको मान्सेबुङ गाउँपालिका वार्ड नम्बर 2 अवस्थित यो गैरीधाम यो चुचिनाम्बा र यो किराँत हाङसाङ यो मन्दिरको प्राङ्गणमा हामी यहाँ उपस्थित भएका छौँ र सबैभन्दा पहिले म मुइङगुङ अङ्सिमाङ पूजनीय गुरु आत्मनन्द लिङ्गेन सिंहज्यू र मुइङगुङ अङ्सिमाङ पूजनीय गुरुआमा पवित्र साबा लिङ्गेन हाङमा सिंहज्यू प्रति म सेवारो ज्ञापन गर्न चाहन्छु र यो कार्यक्रमका अध्यक्ष महोदय कार्यक्रमका विशिष्ट अतिथि हाम्रो छिमेकी मित्र राष्ट्र इन्डियाका गोर्खा जनमुक्ति मोर्चाका अध्यक्ष विमल गुरुङज्यू कार्यक्रममा उपस्थित इलाम जिल्लाका प्रमुख जिल्ला अधिकारी यस मान्सेबुङ गाउँपालिकाका अध्यक्षज्यू उपाध्यक्षज्यू वडा अध्यक्षज्यूहरू प्रशासनिक कार्यकारी अधिकृत सदस्यज्यूहरू र मञ्चमा आसीन अतिथि गणहरू जस्तै यो मान्सेबुङ किराँतका विभिन्न जस्तै किराँत धर्म साहित्य उत्थान सङ्घका अध्यक्षज्यू उपाध्यक्षज्यू सदस्यज्यूहरू एउटा फाल्गुन नन्दको जुन एउटा यो कर्मभूमि जन्मभूमिमा हामी अवस्थित छौँ र हामीलाई जुन ढङ्गले विश्वलाई शान्ति कायम गर्न र एकता कायम गर्नको निमित्त र यो मानवहरू बिचमा भएको मानव बिचमा भएका विभिन्न एउटा अस्वस्थ प्रतिस्पर्धा धार्मिक भाषिक सांस्कृतिक लगायतका चाहिँ विकृति विसङ्गति कुरीतिहरूको एउटा विरुद्धमा जुन किसिमको एउटा जुन एउटा जनचेतनाको अभिवृद्धि गर्दै साँच्चै नै यो पृथ्वीमा एउटा सजीव वस्तुमध्येको सर्वकृष्ट एउटा सर्वकृष्ट एउटा उच्च चेतना भएको मान्छे र मान्छे भएर मान्छेको रूपमा चाहिँ एउटा बाँचेर एउटा सदैव एउटा संसारमा यो पृथ्वीमा चाहिँ एउटा सर्वश्रेष्ठ चेतनशील एउटा सजीव प्राणीको रूपमा चाहिँ हामी एउटा शान्तिपूर्वक एउटा बाँच्नको निमित्त जुन एउटा चाहिँ महागुरु फाल्गुन नन्दले जुन एउटा दर्शन दिनुभएको छ किराँत दर्शन दिनुभएको छ यसैको आधारमा आज नेपालमा र विश्वव्यापी रूपमा यो हाम्रो चाहिँ एउटा किराँत दर्शन एकदमै दिनानुदिन फैलिराखेको एउटा अवस्थामा छ र तपाईँ हामीले पनि यो दर्शनलाई चाहिँ यो आजको सन्दर्भमा पनि यो 21 औं शताब्दीमा पनि यो एउटा समय सापेक्ष एउटा सान्दर्भिक छ वस्तुवादी छ त्यसै भएको हुनाले यसको एउटा अनुयायीहरू यसको एउटा चाहिँ भनौँ एउटा समर्थक शुभचिन्तकहरू मेरो विचारमा यो विश्वव्यापी रूपमा नै लोकप्रिय बन्दै गइराखेको अवस्था छ र यस्ता विभिन्न कार्यक्रमहरूमा राष्ट्रिय अन्तर्राष्ट्रिय विश्वव्यापी रूपबाट पनि यहाँनिर केन्द्रित भएर भनौँ एउटा यहाँनिर केन्द्रित हुने भनौँ एउटा चाहिँ गुरुआमा गुरुबुवा गुरुआमाबाट चाहिँ आशीर्वाद लिएर फर्किने जुन एउटा कार्यक्रमहरू पनि चलिरहेको छ त्यसो भएको हुनाले जहाँसम्म लाग्छ यसको एउटा लोकप्रियताको बारेमा मैले धेरै कुरा भनिराख्नुपर्छ भन्ने मलाई लाग्दैन यसरी नै के छ भने अगाडि बढ्दै जाओस् म एउटा आफ्नो व्यक्तिगत हिसाबले र संस्थागत हिसाबले पनि हिजैदेखि पनि मैले जहाँसम्म बुझेसम्म मैले एउटा प्रत्यक्ष अप्रत्यक्ष परोक्ष रूपमा मैले यो एउटा चाहिँ हाम्रो यो किराँत धर्मलाई मैले एउटा सल्लाह सुझाव र एउटा सहयोग आफ्नो ठाउँबाट जाने मानेको एउटा सकेको दिँदै आइराखेको छु र अझै पनि म निरन्तर रूपमा चाहिँ दिँदै जानेछु भन्ने म एउटा विश्वस्त दिलाउन चाहन्छु र अब आजको सन्दर्भमा मैले कुरा गरिराख्नु पर्दा अघि नै पनि यहाँ गुरु आश्रमबाट यो भन अब यो परम्परागत ढङ्गले मात्रै जुन एउटा यहाँ चाहिँ समिति उपसमितिहरू बनाएको छ यतिले मात्रै पुग्दैन विकास निर्माणका कुराहरू हामीले धेरै गर्नुपर्नेछ जस्तै भनौँ एउटा यहाँ मागपत्रमा पनि आएको छ एउटा बाटोको कुरो आएको छ खानेपानीको कुरो आएको छ शिक्षाको कुरो स्वास्थ्यको कुरो गुरु आश्रमको कुराहरू विद्यालयका चाहिँ भवनका कुराहरू कतिपय सिँचाइका कुराहरू
देखि लिएर एउटा मन्दिर निर्माण गर्ने कुराहरू देखि लिएर धेरै कुराहरू आएको छ र यसको एउटा सन्दर्भमा तपाई हामीलाई थाहा छ आज हामी एउटा COVID-19 को कारणले गर्दा विश्वव्यापी रूपमा पनि अब चाहिँ यो महामारी अगाडि बढिराखेको छ र यो महामारीबाट नेपाल पनि अछुतो छैन हाम्रो एक नम्बर प्रदेश पनि अछुतो छैन यसले गर्दाखेरि विश्वव्यापी रूपमा र नेपालको अर्थतन्त्रमा र एक नम्बर प्रदेशको पनि अर्थतन्त्रमा चाहिँ यसले ठूलो एउटा धराशायी बनाइराखेको अवस्था छ हैन यो तपाई हामी सबैले बुझेका छौं र अहिले हाम्रो जस्तो एउटा तेस्रो विश्व हाम्रो जस्तो एउटा विकासात्मक राष्ट्रमा एउटा आवश्यकताहरू असीमित हुने अनन्त हुने तर हामीसँग साधन स्रोतहरू सीमित हुने र अहिले पनि हाम्रो स्थानीय तहको सरकार प्रदेश सरकार संघीय केन्द्र सरकारको एउटा 90% अनुदानमा चलेको छ त्यही कुरालाई हामीले पुँजीगत खर्च र चालू खर्चमा बाँडेर अगाडि बढाइराखेका छौं भने हामीले आफ्नो खुट्टामा आफै उभिने गरी स्थानीय तह सरकार र प्रदेश सरकारले जुन किसिमले चाहिँ आफ्नो चाहिँ के छ भने एउटा चाहिँ यो दुईटा सरकारको एउटा सन्दर्भमा भन्नु एउटा चाहिँ यो रेमिटेन्स रेभेन्यूहरू कर ट्याक्सहरू जति पनि आत्मनिर्भरको निमित्त हामीले अगाडि बढाउनु पर्ने कुरा हो यो जुन रूपमा बढाउनु पर्ने त्यो हिसाबले हामीले बढाउन सकेका छैनौँ अहिले पनि सँगै एउटा भर परिराखेको अवस्थामा छौँ कतिपय चाहिँ गत साल बजेट एउटा भाषण गरेका रातो किताबमा परेका कुराहरूलाई पनि कार्यान्वयन गर्न सकेका छैनौँ यो कुरा तपाईँहरूलाई पनि सर्वविदितै छ फेरि पनि हामीले अब अर्को बजेट निर्माण गर्ने भइसकेको छ भने फेरि पनि गर्न सक्ने कुराहरू हामी गर्छौँ र जुन एउटा तपाईँहरूले एउटा चाहिँ अपेक्षा राख्नुभएको छ यसलाई हामीले हाम्रो संविधान अनुसार भन्नु स्थानीय तहको सरकार प्रदेश सरकार र संघीय केन्द्र सरकार यो तीन तहको सरकारले तपाईँहरूको मागलाई हामी सम्बोधन गर्छौँ किनभने संविधानले नै हाम्रो एउटा समन्वय सहकार्य र सह अस्तित्वको आधारमा तिनवटा सरकारले गर्ने विकास निर्माणका कामहरू भनेको अब यो हाम्रो एउटै भूगोल छ एउटै भूगोलमा नै तीन तहको सरकारले काम गर्ने हो र एउटै किसिमको चाहिँ विकास निर्माणका चाहिँ एउटा प्रकृतिका कुराहरू छन् त्यो भएको हुनाले एउटा यो ग्रास रुट भनेको एउटा ग्राउन्ड भनेको हाम्रो यिनै हो त्यो भएको हुनाले यसलाई हामीले एउटा संयोजन गरेर नै हामी गर्छौँ भन्ने कुरा पनि एउटा तपाईँहरू समक्ष चाहिँ म एउटा प्रतिबद्धता यहाँ जाहेर गर्न चाहन्छु अब हिजोकै पनि मलाई प्रत्यक्ष अप्रत्यक्ष रूपमा मागपत्रमा पनि अधुरो अपुरो योजनालाई पनि कार्यान्वयन गर्दै नयाँ योजनाहरूलाई पनि चाहिँ अब थप अब बजेटमा चाहिँ समावेश गरेर यसलाई कार्यान्वयन गर्दै जानुपर्छ भन्ने कुरा हो अब अर्को कुरा चाहिँ अब फेरि पनि हामीले भनौँ एउटा यसलाई विश्वव्यापी रूपमा अगाडि बढाउनको निमित्त अब जुन तपाईँहरूले गरिराख्नु भएको छ जस्तै अब कतिपय चाहिँ अघि नै कुरा आयो विभिन्न जस्तै अब चाहिँ कृषिको कुरा भनौँ एउटा कृषि एउटा भौतिक पूर्वाधार निर्माणको एउटा विभागको कुरा सहकारीको कुराहरू होइन अब चाहिँ डेभलपमेन्ट ब्याङ्कहरू विकास ब्याङ्कहरू होइन अब कमर्सियल ब्याङ्कहरू निर्माण गर्दै जाने कुराहरू अब भोलि चाहिँ विभिन्न ढङ्गले चाहिँ अब यो विकास निर्माणका आधारभूत कुराहरू पूर्ति परिपूर्ति गर्दै फेरि पनि अब यसले के छ भन्दाखेरि अब यो संस्थाले आत्मनिर्भर हुनको निमित्त भोलि जे पनि गर्न सक्छ होइन भोलि एउटा ठुल्ठुला गेस्ट हाउसहरू बनाउन सक्छ ठुल्ठुलो चाहिँ अब चाहिँ एउटा स्पोर्ट टुरिज्मको हिसाबले चाहिँ रङ्गशालाहरू एकाडेमीहरू जस्तै भलिबल फुटबलको क्रिकेटको होइन चाहिँ भनौँ एउटा गल्फको लगायत चाहिँ ब्याडमिन्टन लगायत चाहिँ यहाँ चाहिँ ठुलो चाहिँ एउटा चाहिँ आयोजना गर्न सक्छ एउटा चाहिँ धार्मिक सांस्कृतिक एउटा चाहिँ प्रवर्धन एउटा चाहिँ प्रवर्धन गर्नको निमित्त पर्यटक प्रवर्धन गर्नको निमित्त र यो किराँत धर्ममा चाहिँ एउटा पिएचडी गर्नको निमित्त चाहिँ विभिन्न चाहिँ अन्तर्राष्ट्रिय छिमेकी राष्ट्रहरूबाट चाहिँ यहाँनिर आउने र आइसकेपछि चाहिँ उहाँहरूलाई बस्ने खाने भनौँ एउटा एक वर्ष दुई वर्षको लागि रिसर्चमा आउँदाखेरि बस्ने खानेदेखि लिएर चाहिँ अब हाम्रो यो ठाउँबाट चाहिँ उत्पादित कुराहरूलाई चाहिँ धर्मसँग रिलेटेड संस्कृतिसँग रिलेटेड कुराहरू चाहिँ हामीले विश्वव्यापी रूपमा चाहिँ आजको एउटा चाहिँ विश्वमा चाहिँ के छ भने एउटा हामीले चाहिँ एउटा चाहिँ विश्वव्यापी रूपमा पुर्याउनको निम्ति पनि हामीले उत्पादन गर्नुपर्ने एउटा आवश्यकता छ त्यसो भएको हुनाले यो समग्र क्षेत्रमा चाहिँ स्वभावैले जुन एउटा तपाईँहरूको समिति उपसमितिहरू छ त्यो कुराहरूले चाहिँ निरन्तर रूपमा चाहिँ के छ भने हाम्रो यो विश्वव्यापी रूपमा यसलाई प्रचार प्रसार गर्दै फेरि पनि आत्मनिर्भर यसलाई व्यापक एउटा साँच्चै नै एउटा संसारकै यो कुनै यो जाति त्यो जाति नभनिकन सबै मानव जातिको निमित्त एउटा मानव धर्मकै रूपमा चाहिँ एउटा चाहिँ विकास र विस्तार गर्नको निमित्त पनि हामीलाई एउटा आर्थिक आवश्यकता पर्छ त्यसको निम्ति पनि आत्मनिर्भर बन्नको निमित्त जति पनि हामीले क्रियाकलापहरू गर्नुपर्ने आवश्यकता हुन्छ त्यसको निमित्त पनि तपाईँहरूले चाहिँ के छ भने अगाडि बढाउनु हुनेछ र त्यसको निमित्त भनेको तीन तहको सरकार सदैव तपाईँहरूको साथमा छ भने हामी एउटा व्यक्तिगत हिसाबले पनि तपाईँहरूको एउटा चाहिँ साथमा हुन्छौँ अब यसरी नगरिकन भनेको स्वभावैले अब यो हामी जति पनि धर्म हामी मान्छौँ धर्म मान्नेहरूबाट मात्रै चाहिँ हामीले एउटा चाहिँ
जति पनि सहयोगहरु मात्रै हामीले उठाएर मात्रै अब पुग्दैन अहिले त अब हाम्रो असीमित अवस्थामा छ भनेपछि भोलि विश्वव्यापी रूपमा अगाडि गइसकेपछि फेरि पनि विश्वव्यापी रूपमा नै त्यो सहयोगहरु जुड्छ तर पनि सबभन्दा मुख्य कुरा आत्मनिर्भर हुने कुरा हो त्यो भएको हुनाले आत्मनिर्भर हुने कुरामा चाहिँ कतिवटा सेक्टरहरु छ त्यो सेक्टरमा चाहिँ प्राथमिकीकरण छुट्याएर चाहिँ समग्रमा चाहिँ के छ भने क्रमिक हिसाबले एउटा चाहिँ तत्कालीन दीर्घकालीन एउटा योजना एउटा मास्टर प्लान बनाएर अगाडि बढ्नुपर्ने चाहिँ आवश्यकता हुन्छ भन्ने मलाई लाग्छ यसको निमित्त अघि पनि मैले भने हामी तीन तहको सरकार हामी एकदमै प्रतिबद्ध छौ हामी व्यक्तिगत संस्थाको हिसाबले प्रतिबद्ध छौ सल्लाह सुझावहरु हामीले जाने बुझेका दिने कुराहरुमा पनि सहयोग गर्न प्रतिबद्ध छौ भन्ने कुराहरु राख्दै म अन्तिममा जुन ढङ्गबाट एउटा तपाईहरुले यो आजको यो होमादि यो महायज्ञ यो एउटा सप्ताहव्यापी रूपमा एउटा विश्व शान्ति एकताको निमित्त जुन एउटा चाहिँ कार्यक्रम गर्नुभएको छ र यसलाई निरन्तरता दिइराख्नु भएको छ त यो कार्यक्रममा तपाईहरुले एउटा प्रमुख अतिथिको रूपमा तपाईहरुले एउटा निमन्त्रणा गरेर मलाई जुन एउटा दुई शब्द राख्ने एउटा मौका दिनुभएको छ म यो आज अध्यक्ष ज्यू त्यस्तै गरेर मञ्चमा आसिन हाम्रो जिल्लाबाट पाल्नुहुने प्रमुख जिल्ला अधिकारी ज्यू र प्रहरी प्रशासनबाट पाल्नुहुने सशस्त्र प्रहरी तर्फबाट एसएसजीहरू र जनपद प्रहरीज्यूहरू र अन्य मञ्चमा आसिन जनप्रतिनिधिहरू पार्टी प्रतिनिधिहरू र विभिन्न पत्रकार मित्रहरू र मैले सम्मान गर्नुपर्ने र यस किराँत धर्मजन्य विभिन्न सङ्घ संस्था किराँत धर्म साहित्य उत्थान सङ्घका केन्द्रीय अध्यक्षज्यू लगायत किराँत चेलुङ्गै औँसी माङ्गेना सेवा समिति र अन्य किराँत धर्मजन्य सङ्घ संस्थाका सम्पूर्ण पदाधिकारी एवं सदस्यज्यूहरू र मञ्चमा अन्य मान्यजन अतिथिगण लगायत यस सप्ताहव्यापी महायज्ञ सेवामा उपस्थित हुनुहुने स्वदेश विदेशबाट पाल्नुहुने मान्यजन बुवामा दाजुभाइ तथा दिदीबहिनीज्यूहरूमा सबैलाई यहाँहरू सबैलाई आयोजकको तर्फबाट सेवा र चढाउन चाहन्छौँ आशयहरू खास गरेर परम पूजनीय गुरुदेवबाट तपाईँ हामी सम्पूर्ण मानव जगत तथा सवाई किराँती सबैलाई के भने आशीर्वचन बक्स भइसकेको छ यो आशीर्वचन बक्स पक्कै पनि भुइँमा नखसिकन महावती साँची साथ तपाईँ हामी सबैले श्रवण गऱ्यौँ र यो आशीर्वाद तपाईँ हामी सबैलाई आत्मा साथ हुन सकोस् भन्ने ताग्रानीसँग पहिलो कुरा प्रार्थना गर्न चाहन्छु र अब यो हाम्रो कार्यक्रम निरन्तर भोलि पर्सिसम्म र निरन्तर रहनेछ र यो सम्पूर्ण व्यवस्थापनको कुराहरू छ र यहाँ जति पनि यो कार्यक्रमलाई सम्पन्न गर्न र अगाडि बढाउनको निमित्त यहाँहरूले विभिन्न विभागीय जिम्माहरू लिएर सम्हालेर अगाडि बढ्नु भएको छ यहाँहरू सबैलाई धन्यवाद छ र गुरु परम पूजनीय गुरुज्यूले भनिसक्नु भएको छ आज हामी सबै मानव जगतको निमित्त तपाईँ हामी सवाई किराँतको निमित्त सौभाग्यको दिन आज दुई देशको नेताजीहरू पनि यसै महान यज्ञ र पवित्र यस देवासन मञ्चमा आसिन् र अझ जिल्लाका जिल्लाबाट पाल्नुहुने अब प्रशासन प्रमुखज्यूहरू हामीले सौभाग्यले एउटा मागको कृपाले यो सबै कुराहरू जुरेको अवस्थाहरू छ यो तपाईँ हामी सबैले अब सौभाग्य मान्नुपर्छ यसरी नै यो विश्व शान्ति तथा मानव एकताको निमित्त चराचर सृष्टि जगत र सृष्टि रक्षार्थको निमित्त यो निरन्तर सेवा चलिरहेको अवस्थाहरू छ र तपाईँ हामीले पक्कै पनि विभिन्न किसिमको रोग व्याधहरूबाट जोगिन र जोगाउनको निमित्त पनि माङ्दक कुदक माङहरूबाट विभिन्न किसिमको अब आशीर्वचनहरू बक्स भएको छ यो कुराहरूलाई आत्मसात गर्दै हाम्रो कार्यक्रमहरूलाई निरन्तर अगाडि बढाउन तपाईँ हामी सबैको साथ र सहयोगको आवश्यकता रहेको हुनाले यसरी नै भोलि पर्सि र निरन्तर यो कार्यक्रम सँगसँगै अब हामी मास्तिर तिनचुलेमा पनि कार्यक्रमहरू अगाडि अब बढाउनु पर्ने अवस्थाहरू छ यही विश्व शान्ति र मानव एकताको निमित्त अगाडि बढ्नुपर्ने अवस्थाहरू छ र यो किराँत धर्म दर्शनले र प्रमुख माङ्दक कुदक माङज्यूहरूको अब नेतृत्वमा तपाईँ हामी सबै अब सवाई किराँती तपाईँ हामी तमाम भक्तजन तथा शुभेच्छुक सबैले माङ्दक कुदक माङहरूको नीति निर्देशनमा यसरी विश्व शान्ति तथा मानव एकताको निमित्त सृष्टि रक्षाको निमित्त यसरी महान महायज्ञहरू सेवा गर्ने अवसरहरू र यो महान सेवा यज्ञमा उपस्थित हुने
एउटा अवसर पाएको छौ यो कुरालाई अवभाग्य मान्दै ठान्दै अगाडि बढ्दै जाउँ भन्ने कुराहरू राख्दै आजको यस अत्यन्तै ऐतिहासिक कार्यक्रम यो गरिमामय कार्यक्रमलाई म यही स्थगित गर्न चाहन्छु। उत्माङे शुभारम्भ।